त्यति बराबरको ब्याज प्राप्त गर्ने के ब्याज तिर्ने हो हामीले हैन। अब यस्ता ठुलठुला व्यापारीहरू जसले चाहिँ बजारमा अथवा मार्केटमा तलमाथि भएको बेलामा, मार्केट इन्ट्रेस्ट रेट घटेको बेलामा, मार्केटमा अपर्च्युनिटी आएको बेलामा पैसा प्रयोग गर्न सकियोस् भनेर यस्तो खालको लिमिट लिएर राख्ने चलन हुन्छ र उनीहरूले जति प्रयोग गरेका हुन्छन् त्यति प्रयोग गरेको ब्याजको उनीहरूले चाहिँ प्रयोग गरेको रकमको उनीहरूले ब्याज तिर्नुपर्छ। र ब्याङ्कहरू पनि यस शर्तमा यसमा के हुन्छन् भन्दा उनीहरूले अब त्यहाँ कसैको लागि लिमिट तोकेर राख्दिने, उनीहरूले प्रयोग नगर्ने भयो भने त फेरि ब्याङ्कको बेकार त्यसै पैसा मात्रै रिजर्भ मात्रै रहने अथवा लेन्डिङ नहुने, ब्याज नआउने हुन्छ। त्यसो भएपछि उनीहरूले के शर्त राखेका हुन्छन् भने त्यो अधिविकर्षण लोन लाँदाखेरि नै अथवा हामीले ओभरड्राफ्ट लोन दिँदाखेरि नै तपाईले लगेको लोनको कम्तीमा 60% तपाईले कन्ज्युम गरेकै हुनुपर्छ, तपाईले 40% कन्ज्युम गरेकै हुनुपर्छ अथवा 80% गरेकै हुनुपर्छ भनेर भन्छन्। हाम्रोमा ब्याङ्कहरू अनुसार 40 to 60% उनीहरूले चाहिँ कन्ज्युम नगरे पनि तपाईले ब्याज तिर्नुपर्छ है भनेर राखेको हुन्छ। किनभने नत्र त ब्याङ्कमा मान्छेले लिमिट लिने, पैसा राख्ने त्यही आफ्नो खातामै राख्ने, त्यसको चाहिँ अब आवश्यक पर्यो भने प्रयोग गर्नुलाई ब्याज तिर्न पर्यो छैन गरे भनेर बस्न सक्छन्। त्यो कारणले गर्दा 80% तपाईले प्रयोग गर्नै पर्छ भन्ने हिसाबले प्रोभाइड गरेका हुन्छन्। यो प्रकारको लोन पनि हामीले ब्याङ्कहरूले प्रोभाइड गर्न सक्छन्। अर्को डिस्काउन्टिङ बिल अफ एक्सचेन्ज भन्ने छ। यो बिल अफ एक्सचेन्ज भन्ने तिमीहरूले कतै पढेको छौ यो भन्दा पहिला याद छ? विनिमय पत्र भन्ने नेगोसिएबल इन्स्ट्रुमेन्टमा पढेको हो त। नेगोसिएबल इन्स्ट्रुमेन्टमा पढ्यौ। के हो तल भन त यो विनिमय पत्र भनेको? विनिमय पत्र भनेको चाहिँ के हो रे? यो बिल अफ एक्सचेन्ज पनि एउटा चेक जस्तै नै हो हैन सर? कुनै अब एउटा व्यक्तिले अर्को व्यक्तिलाई अब त्यो चेकमा जसरी नै अर्को व्यक्तिलाई यति रकम दिनु होला भनेर, तर यो ब्याङ्कलाई नै अरू कुनै ब्याङ्कलाई नभनेर अरू कुनै व्यक्तिहरूलाई पनि भन्न सकेको हुन्छ एउटा व्यक्तिले अर्को व्यक्तिलाई तोकिएको समयमा रकम भुक्तानी गरिदिनु होला भनेर अर्को पक्षको नाममा त्यो एउटा चेक जस्तो नै एउटा पेपर बनाएर दिएको हुन्छ। भेरी गुड हो। वास्तवमा यसमा हामीले सम्झन पर्ने कुरा के हो भने यो बिल अफ एक्सचेन्जको कुरा कहाँ आउँछ भन्दा जब बाइङ अर सेलिङ अफ गुड्स एन्ड सर्भिसेसको कुरा हुन्छ हैन। जब वस्तु वा सेवाहरू खरिद बिक्री गर्ने कुरा हुन्छ, त्यसैले खरिद गर्ने मान्छे र बिक्री गर्ने मान्छेको बीचमा एउटा सम्झौता हुन्छ जसमा खरिद गर्ने मान्छेले के कुरा ग्यारेन्टी गरेको हुन्छ भने तोकिएको रकम तोकिएको समयावधिभित्र निश्चित प्रतिशतको ब्याज दरको दरले भुक्तान गर्ने गरी बाचा गर्दछु भनेर भनेको हुन्छ र त्यति समयपछि लिन मलाई कुनै अप्ठ्यारो छैन भनेर दुईटा पक्षको बीचमा, त्यसैले लिने मान्छे र दिने मान्छे हैन, उधारोमा सामान किन्ने मान्छे र बेच्ने मान्छेको बीचमा भएको एउटा त्यस्तो सम्झौता पत्र जसमा निश्चित शर्तहरूमा उनीहरू चाहिँ बाँधिएर के गरेका हुन्छन्, सम्झौता गरेका हुन्छन्। र जो हामीले ब्याङ्कमा लगेर सार्दा पनि यसको सामान्यतः बिल अफ एक्सचेन्जको भ्यालिडिटी डेट भनेको चाहिँ 90 डेज हुन्छ, 90 दिन हुन्छ। 90 दिनभित्र ब्याङ्कमा लगेर सार्दा पनि ब्याङ्कले त्यसलाई के गर्छ, उसले सेक्युरिटीको रूपमा त्यसैलाई धितो राखेर ऋण दिन सक्ने अवस्था हुन्छ अथवा त्यसैलाई साटेर त्यसको चाहिँ सर्टेन % कमिसन लिएर त्यसलाई मुद्दतीमा राखेर ब्याङ्कले ऋण दिन सक्ने अवस्था हुन्छ। त्यस्तो खालको क्रेडिट इन्स्ट्रुमेन्टलाई हामी के भन्छौँ, बिल अफ एक्सचेन्ज भनेर भन्छौँ। अब बिल अफ एक्सचेन्ज डिस्काउन्टिङ गर्ने भनेको चाहिँ हो त्यसैलाई राखेर, त्यसैलाई बिल अफ एक्सचेन्जलाई अथवा विनिमय पत्रलाई धितो राखेर ऋण दिने, त्यसको निश्चित प्रतिशत रकम दिने। जस्तै मान मैले आकृति रिजाललाई सामान बेचेँ, 5 लाखको मैले आकृति रिजाललाई सामान बेचेँ र आकृति रिजाल र मेरो बीचमा चाहिँ के भयो भने सम्झौता भयो। अबको 3 महिनाभित्र मैले यसमा अथवा बिलमा लेखिएको रकम मैले भुक्तान गर्नेछु र 3 महिनाभित्र भुक्तान गर्दा मलाई कुनै ब्याज लाग्ने छैन अथवा ब्याज दिने छैन र यदि 3 महिनाभन्दा पछाडि भएको छ भने मैले चाहिँ यसो गर्नेछु भनेर शर्त, अब मेरो घर जग्गा यता पुँजी लिए पनि मलाई कुनै आपत्ति हुने छैन भनेर एउटा खालको सम्झौता पत्र बनाएका हुन्छन्। त्यो सम्झौता पत्रमा 3 महिनासम्म ब्याङ्क ढुक्क भएर लगानी गर्न सक्छ। त्यसैले त्यो 3 महिना त्यसैलाई धितो राखेर ऋण दिने जुन प्रोडक्ट छ त्यसलाई चाहिँ हामी के भन्छौँ, डिस्काउन्टिङ बिल अफ एक्सचेन्ज लोन भनेर भन्छौँ।
है त्यो 3 महिनासम्म राखेर दिन सक्ने। सामान्यतः बैंकहरूले यसमा चाहिँ जति लामो समयसम्म हामीले बैंकले विनिमय पत्र सार्छ त्यही अनुसार उसको मूल्य पनि के गरेर हुन्छ घटाएर दिएको हुन्छ र बैंकले यसरी घटाउने रकम जुन छ त्यसलाई चाहिँ हामीले ब्याज भनेर भन्छौँ है। अब मैले डिस्काउन्टिङ गर्ने भनेकै त्यही कमिसन लिने इन्ट्रेस्ट लिने लामो समय भयो भने किनभने किन लङ टर्म लोनको सर्ट टर्म लोनको भन्दा लङ टर्म लोनको इन्ट्रेस्ट रेट बढी हुन्छ भनेर भन्यो भने तिमीले के भन्छौ किनभने त्यसको रिस्क फ्याक्टरको कारणले गर्दा बढी हुन्छ हैन। अथवा त्यो रिस्क फ्याक्टर बढी हुन्छ लङ टर्ममा रिस्क फ्याक्टर बढी भएको हुनाले त्यो चाहिँ इन्ट्रेस्ट रेट बढी हुने हो। त्यसैले डिस्काउन्टिङ बिल अफ एक्सचेन्जमा पनि जति लामो समय हुन्छ त्यति रकम जस्तै मैले भने अगाडि 5 लाख भनेको छ भने अब 3 महिना 1 महिनाको लागि हो भने उले 5 लाखको कति पर्सेन्ट दिने हो, त्यसपछि 2 महिनाको लागि हो भने कति पर्सेन्ट दिने हो, 3 महिनाको लागि हो भने उले कति पर्सेन्ट दिने हो। त्यसैले हामीले यो डिस्काउन्टिङ बिल अफ एक्सचेन्ज पनि बैंकहरूले अब 40% 60% देखि यसै त्योभन्दा 80% पनि दिन सक्छन्। मैले यसको कसरी लोन दिन्छन् बैंकहरूले त्यसको बारेमा थोरै तिमीलाई अहिले यस पछाडी यो सबै प्रोडक्टहरु पढाइसकेपछि कुरा गर्छु। अर्को चाहिँ यो लोन एन्ड एडभान्स भन्छ। अब हामीले यो ऋण र पेस्कीहरु पनि बैंकले प्रोवाइड गर्न सक्छन् हैन। विभिन्न प्रकारका ऋण र पेस्की बैंकले प्रोवाइड गर्न सक्छन्। अब त्यसमा ऋणलाई हामीले चाहिँ यो जुन छोटो समयको लागि बैंकले केही लामो समय लागि दिएकोलाई चाहिँ हामी ऋण भन्छौं र छोटो समयको लागि दिएकोलाई चाहिँ हामीले पेस्की भनेर भन्छौं सामान्यतः हाम्रो भाषामा है। लोन र एडभान्समा हामीले कसैलाई ल तैले सामान लैजा अथवा यो लैजा तर यो पछि भए पछाडी तैले यसको पेमेन्ट गरेछ है भनेर सामान्यतः यस्ता कुराहरु गरेको हुन्छ। जस्तै यसमा कस्तो हुन्छ भने नि यो लोन एन्ड एडभान्सको केसमा हामीले बैंकबाट अथवा हामीले हाम्रो अर्गनाइजेसनबाट त्यति बेला मात्रै पैसा प्राप्त गर्छौं जति बेला हामीले बिल पेमेन्ट गर्छौं, बिल ल्याएर त्यहाँ चाहिँ क्लेम गर्छौं, बिल देखाउँछौं। फेरि हामीले जसबाट सामान किन्छौं सामान किन्ने मान्छेलाई पैसा नदिएसम्म उले फेरि के दिन्न सामान दिन्न, सामान नदिएसम्म बिल काट्दैन, बिल यतातिर प्रेजेन्ट नभएसम्म प्रस्तुत नभएसम्म पैसा पाइन्न, यता बिल प्रस्तुत नभएसम्म पैसा पाइन्न। जबकि उता सामान हिन्न भन्दा पहिला चाहिँ के गर्छ हामीले पैसा भुक्तान गर्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई एउटा प्रकारको लोन चाहिन्छ लोन एन्ड एडभान्स। यसलाई चाहिँ हामीले लोन एन्ड एडभान्सलाई अहिले तिमीहरूले पछिल्लो समय चाहिँ यसलाई ट्रान्जिट लोन पनि भन्छ के हेर। ट्रान्जिट लोन भन्ने पनि हुन्छ। ट्रान्जिट लोन भनेको चाहिँ बीचमा बस्दाखेरि बीचको समयसम्म हामीलाई के दिने लोन प्रोवाइड गर्ने। जस्तै मान अब हामीले कुनै कहीँबाट सामान किन्यौं, सामान किन्दाखेरि जस्तै तिमीले सुन किन्न सक्छौ, चाँदी किन्न सक्छौ, गरगहनाहरु किन्न सक्छौ, बैंक तथा वित्तीय संस्थाका शेयरहरु किन्न सक्छौ वा एटीएम मेसिनहरु किन्न सक्छौ, जे पनि किन्न सकिन्छ। त्यो किन्दाखेरि हामीले पैसा नदिएसम्म उले केही पैसा सर्टेन पैसा नदिएसम्म त उले सामान दिन्न, उले पैसा सामान दिन्न र फेरि यतातिर त्यसको सामान नदिएपछि उले बिल काट्दैन, बिल प्रस्तुत नगरेसम्म यताबाट पैसा प्राप्त हुन्न। त्यसो भएपछि के गर्न सक्छ भन्दाखेरि कोही व्यक्तिलाई अथोरिटी दिएको हुन सक्छ, राइट दिएको हुन सक्छ संस्थाले ल त्यो व्यक्तिलाई खरिद गर्नको लागि जिम्मा दियो भनेर भन्यो भने त्यो लेटर लिएर जानुपर्छ। त्यो लेटर लिएर गइसकेपछि हामीले चाहिँ तपाईले कति पर्सेन्ट एडभान्स तिर्नुहुन्छ भन्छ उले, जसले बेच्ने हो त्यसले एडभान्स कति तिर्नुहुन्छ भनेर भन्छ। एडभान्सको रूपमा बैंकले त्यो व्यक्तिलाई अथवा त्यो डिपार्टमेन्टलाई एडभान्सको रूपमा लोन दिन्छ, व्यक्तिलाई एडभान्सको रूपमा लोन दिन्छ र व्यक्तिले फेरि उतातिर के गर्छ भन्दाखेरि त्यो पैसा जति एडभान्सको रूपमा त्यसलाई पेमेन्ट गर्छ र सामान ल्याउँछ, बिल पुरै रकमको ल्याउँछ, जसले गर्दा उले के गर्न सक्छ त्यसलाई चाहिँ म्यानेज गर्न सक्छ। जस्तै त्यो भनेको अर्थ के हुन सक्छ भन्दाखेरि जस्तै तिमीहरूले लोन एन्ड एडभान्सको केसमा अझ सजिलो तरिकाले बुझ्ने हो भने मैले एउटा एक्जाम्पल तिमीहरूलाई क्लासमा दिएको थिएँ। ग्लोबल बैंकले संघाई बैंक अफ चाइनासँगबाट एउटा एटीएम मेसिन खरिद गर्ने निर्णय गर्यो है। संघाई बैंक अफ चाइनाले ग्लोबल बैंकलाई चाहिँ के गरिदियो भन्दाखेरि ल सामान दिएपछि यसमा केही समस्या छैन भनेर नेपाल राष्ट्र बैंकले त्यसमा चाहिँ बसेर हैन त्यसमा त्यसलाई चाहिँ हामीले लेटर अफ क्रेडिटको एलसी को रूपमा ग्यारेन्टी चाहिँ नेपाल राष्ट्र बैंक बस्दियो। नेपाल राष्ट्र बैंक बस्दाखेरि त्यहाँ ग्लोबल बैंकले के गरिदियो भने नेपाल राष्ट्र बैंकलाई तपाईलाई चाहिँ हाम्रो एटीएम मेसिनको 40% अमाउन्ट चाहिँ हामीले पहिल्यै तिर्छौं
र बाँकी 60% पैसा चाहिँ तपाईँलाई के गर्छौँ हाम्रो मेसिन आइसकेपछि तिर्छौँ। त्यसैले अब के गर्छ नेपाल राष्ट्र ब्याङ्कले भन्दा त्यो 40% पैसा लैजान्छ, सङ्घाई ब्याङ्क अफ चाइनालाई दिन्छ। त्यस पछाडि सङ्घाई ब्याङ्क अफ चाइनाले मेसिन पठाउँछ, मेसिन पठाइसकेपछि बिल पठाउँछ र बिल पठाइसके पछाडि ग्लोबल ब्याङ्कबाट सबै पैसा लैजान्छ र ब्याज सहित कसलाई तिर्दिन्छ, सङ्घाई ब्याङ्क अफ चाइनालाई तिर्दिन्छ। त्यस्तो खालको हामीले अहिले ट्रान्जिट लोन बाटोमा आउँदाखेरि लाग्ने अथवा त्यसमा चाहिँ निश्चित समयको सामान हामीसम्म आइपुग्दाखेरि जति प्रकारको लोन दिन्छ त्यसलाई चाहिँ ट्रान्जिट लोन भनेर भन्छ। यो एउटा हामीले क्यास लोन भन्ने हुँदो रहेछ र स्टक सेक्युरिटी राखेर लिने लोन, ओभरड्राफ्ट लोन भन्ने हुँदो रहेछ हैन। हाम्रो चाहिँ खातामा भएको पैसाभन्दा बढी पैसा गर्न पाउने डिस्काउन्टिङ बिल अफ एक्सचेन्ज, बिल अफ एक्सचेन्जलाई डिस्काउन्ट गर्ने लोन प्रडक्ट पनि हुँदो रहेछ। र अर्को हामीले सामान त्यसको लोन र एडभान्सहरू अथवा हामीले सर्ट टर्म र लङ टर्मको लागि एडभान्सको रूपमा पनि हामीले लोन दिन सक्दा रहेछौँ, त्यसको पनि ब्याङ्कले ब्याज लिँदो रहेछ। यो बाहेक धेरै प्रकारका लोनहरू हुन्छन् हाम्रोमा। त तिमीहरूले अगाडि मैले भने जस्तै हायर पर्चेज लोन भन्ने हुन्छ हैन। हायर पर्चेज भनेको भेहिकलहरूको लागि उनीहरूले लोन प्रोभाइड गर्छन् भने हायर पर्चेज लोन हुन्छ। सेक्युरिटी लोनहरू हुन्छ, सेयरहरू किन्नको लागि, डिभेन्चरहरू किन्नको लागि लोन प्रोभाइड गरेर त्यसलाई सेक्युरिटी लोन हुन्छ। त्यस्तै गरेर हामीले चाहिँ मोर्टगेज लोनहरू जग्गा धितो राखेर हामीले ल्याउने खालको लोन हुनसक्छ। सेक्युर्ड लोन र मोर्टगेज लोन भनेको सेक्युर्ड लोन भनेको सेक्युरिटीहरू सेयरहरू मुद्दत धितो राखेर लिने हो, अनि मोर्टगेज लोन भनेको जग्गा जमिनलाई धितो राखेर लिने लोनहरू हुन सक्छन्। यी विभिन्न प्रकारका अरू पर्सनल लोनहरूका विभिन्न ब्याङ्कहरूले विभिन्न प्रकारका प्रोडक्टहरू के गरेका हुन सक्छन्, लोन प्रोडक्टहरू डेभलप गरेका हुन सक्छन्। अब ब्याङ्कले त्यसरी ती चिजहरूलाई धितो राखेर लिँदाखेरि कति पैसा दिन्छन् त नि? त्यो अब कति पैसा दिने हो भन्दा त्यसमा चाहिँ अब दुईटा कुराहरू हुन्छ हेर। एउटा हामीले ब्याङ्कले कति पैसा उनीहरूलाई प्रोभाइड गर्ने भन्ने सन्दर्भमा है, ब्याङ्कले उनीहरूलाई कति पैसा प्रोभाइड गर्ने भन्ने सन्दर्भमा दुईटा चिजहरू हामीले यहाँ हेर्नुपर्छ। एउटा चाहिँ तिमीहरूले मार्केट भ्यालु भन्ने हुन्छ है, मार्केट भ्यालु भन्ने हुन्छ, र अर्को के हुन्छ भन्दा चाहिँ गभर्नमेन्ट भ्यालु भन्ने हुन्छ। मार्केट भ्यालु र गभर्नमेन्ट भ्यालु भन्ने हुन्छ है। बजारमा चलन चल्तीमा कति मूल्य छ त्यसको कति पैसा दिने। जस्तै मान बागलुङ बजारमा अहिले एक हात घडेरीको कति मूल्य छ होला? धौलागिरी चोकतिर भन त। ₹4 लाख हात होला सर। कति होला भन त? दुर्गाले 4 लाख हात भने 4 लाख होला। 3 लाख होला सर। हो 10 देखि 15 होला सर। हजुर लागि चोक हो भने 10-15 होला। यहाँ त जग्गै छैन है सर ठ्याक्क। मैले तिमीहरूले माथि एसबीआई ब्याङ्कको घर देखेछौ? एसबीआई ब्याङ्क बसेको घर साथीमा रे। सर देखेछौँ। लालीगुराँस चोक भन्दा तल्लोपट्टि हैन? हजुर हजुर। आज भन्दा 1 वर्ष अगाडि त्यो घरको तथा त्यो एक हात जग्गाको 18 लाख हातको दरले कारोबार भएको। एक हात जग्गाको मूल्य चाहिँ 18 लाखमा कारोबार भएको। त्यो ठ्याक्कै धौलागिरी चोकको आडमा पहिला एउटा फेन्सी थियो, अहिले एउटा सुन चाँदी पसल हो कि के पसल खोल्दैछ। त्यसको आजभन्दा 6 महिना पहिला 8 लाख रुपियाँमा, त्यसको पिछाड कम छ, त्यही भएर 8 लाख रुपियाँमा कारोबार भएको है। अब हामीले त्यसमा अब लम्बाइ कति छ, पिछाड कति छ, यी सबै कुराहरू हुने भयो। तर मेरो विचारमा 8-10 लाख 15 लाख रुपियाँ त्यहाँको हात छ। त्यो चाहिँ एक हातको जस्तै मान 8 लाख रुपियाँ 10 लाख रुपियाँ हुन्छ। तर गभर्नमेन्ट भ्यालु चाहिँ त्यति हुन्न हेर। जस्तै तिमीले 10 हात जग्गा त्यहाँ किन्यौ भने 10 हातको दरले किन्यौ भने 10 लाख × 10 को दरले 1 करोड पर्यो। तर गभर्नमेन्ट भ्यालु चाहिँ त्यति हुन्न। गभर्नमेन्ट भ्यालु चाहिँ जस्तै एक आनाको यति भन्ने हुन्छ, एकदम थोरै हुन्छ गभर्नमेन्ट भ्यालु। सरकारी मूल्य चाहिँ
एकदम थोरै हुन्छ। त्यो दुईटा मार्केट भ्यालु र गभर्नमेन्ट भ्यालु दुईटालाई जोड्छ है। जस्तै मान मैले अगाडि भनेकोमा तिमीहरू जस्तै के हुन सक्छ भन्दाखेरि मार्केट भ्यालु जस्तै मान अब 1 करोड भयो रे हैन, 1 करोड भयो। फेरि हाम्रो प्लस गभर्नमेन्ट भ्यालु यसको बढीमा 10 लाख पर्ला। त्यत्रो फरक हुन्छ र सर? एकदम धेरै फरक हुन्छ सर। यता सुन्नुहोस् न, त्यसो भए सर यता सुन्नुहोस् न, अहिले कालीगञ्ज नदीमा अब ऊ बनाउने भन्ने छैन, ताल बनाउने भन्ने छैन सर, विद्युत सञ्चालनको तार बनाउने भन्ने छैन। अब त्यहाँ बाहिरी कुरा नगर, एकछिन यहाँको कुरा गरौँ, अहिले कुरा गरौँ है। अनि सुन है, मैले अब तिमीहरूलाई यो कसरी दिन्छन् भन्दा के अब यो टोटल गर्दाखेरि कति भयो त्यसको भन त? 1 करोड 10 लाख। 1 करोड 10 लाख भयो हैन है। मैले इक्जाम्पल मात्रै भनेको। जस्तै सरकारी मूल्य अब 10 गुणा भन्दा पनि कम हुन्छ के सरकारी मूल्य। हामीले जतिमा किन्छौँ त्यो भन्दा 10 गुणा, मैले 10 गुणाको कुरा गरेँ, 10 गुणा भन्दा पनि कम हुन्छ। अब त्यो सरकारी मूल्य र उसको बीचमा गर्दा 1 करोड 10 लाख भयो। गभर्नमेन्ट भ्यालु त्यसको जम्मा 10 लाख छ, मार्केट भ्यालु त्यहाँ चलन चल्तीको मूल्य 1 करोड छ, 1 करोड 10 लाख भयो। यो चाहिँ यसलाई हामीले चाहिँ यो चाहिँ टोटल फेयर मार्केट भ्यालु एफएमभी भन्छ यसलाई। फेरि यो जुन भनिसकेको छ नि 1 करोड 10 लाख, यसलाई चाहिँ फेयर मार्केट भ्यालु भनेर भन्छ। वास्तवमा ब्याङ्कहरूले निकाल्दाखेरि यसलाई चाहिँ फेयर मार्केट भ्यालु भनेर भन्छन्। दुईटै जोडेर निकाल्न पर्ने हो। यसलाई चाहिँ एफएमभी भन्छन् यसलाई, एफएमभी। यो एफएमभी भनेको फेयर मार्केट भ्यालु हो। खुद बजार मूल्य कति आयो भन्दा अहिले हामीले मूल्य चाहिँ कति हो भन्दा 1 करोड 10 लाख हो। यो 1 करोड 10 लाखलाई फेयर मार्केट भ्यालु डिभाइड बाई उनीहरूले चाहिँ डिभाइड बाई 2 गर्छन् है, डिभाइड बाई 2 गर्छन्। 1 करोड 10 लाख डिभाइड बाई 2 भनेको कति आयो? 55 लाख। 55 लाख आयो। अब 55 लाखको उनीहरूले चाहिँ कति पर्सेन्ट लोन दिने हो? कसैले चाहिँ 60% दिन्छन् हैन, कसैले चाहिँ 60% दिन्छन्, कसैले चाहिँ 70% दिन्छन्। त्यो चाहिँ ब्याङ्कहरूले आफ्नो पोलिसी अनुसार फरक पर्छ। 33 लाख रुपैयाँ दिने भयो एउटाले। अब तिमीहरूले अब यो चाहिँ कस्तो हुन्छ भने मैले 60% राखिदिएँ। सामान्यतः ब्याङ्कहरू चाहिँ टाइट पोलिसी भएकाले 40% देखि लुज पोलिसी भएकाले 80% सम्म दिन सक्छन्। त्यसैले त्यो 1 करोड 10 लाखको जग्गा किन्दाखेरि ब्याङ्कले 55 लाख 60 लाख भन्दा बढी दिन्न। अरू बाँकी पैसा चाहिँ के गर्नुपर्छ? आफूले व्यवस्थापन गर्नुपर्छ के र। 33 लाख रुपैयाँ दिने भयो सर यसमा। हजुर 33 लाख दिने भयो त्यसो त यसमा 55 को 60। अब यसको तिमीहरूले के बुझ्न पर्यो भने यो क्याल्कुलेसनमा एउटा मार्केट भ्यालु हुँदो रहेछ हैन, माथि गरिन्छ। एउटा मार्केट भ्यालु हुँदो रहेछ, दोस्रो के हुँदो रहेछ? गभर्नमेन्ट भ्यालु हुने रहेछ, गभर्नमेन्ट भ्यालु हुँदो रहेछ। त्यसो भए टोटल भ्यालु आउँदो रहेछ। टोटल भ्यालु हामीले फेयर मार्केट भ्यालु भन्दा रहेछौँ। फेयर मार्केट भ्यालु डिभाइड बाई 2 भनेको चाहिँ ग्यारेन्टिङ लोनको भ्यालु आउँछ। अमाउन्ट यतिसम्म दिन सकिन्छ भन्ने यसको म्याक्सिमम लोन प्रोभाइड गर्न सक्ने अमाउन्ट हो। यो 55 लाख भन्दा बढी त कसैले पनि दिँदै दिन्नन् हैन, यो भन्दा बढी त। तर के हुन सक्छ भन्दा ब्याङ्कले अब कसैले 100% सहकारीहरूले भन्यो भने 55 लाखको 55 लाख दिन सक्छन्, 55 लाखको त्यो भन्दा बढी दिन सक्लान्। अब ब्याङ्कहरूले चाहिँ कमर्सियल ब्याङ्कहरूले सामान्यतः 60% उनीहरूले 70% सम्म पनि एनआइसी एसिया ब्याङ्कले 70% पनि दिएको छ अहिले। यो 60-70% अथवा 40% देखि 70% सम्म यिनीहरू जान सक्छन् र त्यसरी लोन प्रोभाइड गर्न सक्छन् भन्ने कुरा मैले तिमीहरूलाई यो ग्यारेन्टिङ लोन भन्नेमा सिकाएँ। यो कुरा अलिअलि कन्सेप्ट बुझियो, व्यवहारिक कुरा भएको हुनाले मैले सिकाएको। हजुर हजुर सर, यो बुझ्यो होइन? हजुर। अनि सर यता सुन्नुहोस् न, हजुर यो महिला खाता हैन, नारी खाता हैन, अब यो साना बाल बचत खाता भन्छ नि, यो यसैको करेन्ट
को हो कि खास अर्कै हो सर? सेभिङको सेभिङको हो? हजुर सेभिङको टाइप अनुसार हो। हजुर सेभिङको प्रकारहरू हुन्, सेभिङ डिपोजिटका प्रकारहरू हुन्। सेभिङ डिपोजिटका प्रकारहरू बैंकहरू अनुसार फरक फरक हुन सक्छन्। यिनीहरू चाहिँ सेभिङ डिपोजिटका प्रकारहरू हुन्। यो दुईटामा अब अलिअलि बुझियो कुरा कि बुझिए छैन? सबिना छन् कि छैनन्? सबिना आज अनि सर यता सुन्नुहोस् न। हजुर सर। के छ भन त? यो कुरा दुईटा कुरा बुझ्यौ? यो एक्सेप्टिङ डिपोजिट र ग्यारेन्टिङ लोन्सको कुरा बुझ्यो सर। बचत जम्मा गर्ने र ऋण दिने हैन। यसमा अब मैले यहाँ अगाडि तिमीहरूले भनेको जस्तै के हुन सक्छ, हामीले यहाँ यति प्रकारको भनियो, यो भन्दा फरक प्रकारको पनि बैंकहरूले प्रोडक्टहरू बनाएका हुन सक्छन् है फेरि। हजुर हजुर हजुर। ल अब तेस्रोमा हामी जाम। एउटा यो क्रेडिट क्रिएसन भनेर भनेको छ, यसलाई हामी साख सिर्जना भनेर भन्छ। अब साख सिर्जनाको केस अलि तिमीहरूले ध्यान दिएर सुन्न पर्छ, नत्र चाहिँ बुझिन्न, झन् अप्ठ्यारो छ यो केस। बैंकहरूले कसरी कम रकम जम्मा गरेर धेरै रकम ऋण दिन्छन् भन्ने केस हो यो है। थोरै रकम बैंकहरूले पैसा आफूसँग राखेर थोरै रकम डिपोजिट ल्याएर कसरी उनीहरूले चाहिँ बढी लोन प्रोभाइड गर्न सक्छन्। अथवा हामीले कर्जा सिर्जना गर्ने भनेको एउटा मानिसले जम्मा गरेको रकमबाट उसले जम्मा गरेको रकम भन्दा बढी ऋण दिन सक्ने क्षमता हो। जस्तै मान कसैले तिमीले 1 लाख रुपैयाँ बैंकमा मुद्दतीमा राख्यौ, 1 लाख भन्दा बढी बैंकले ऋण दिन सक्ने क्षमतालाई चाहिँ के भन्छ भन्दा कर्जा सिर्जना भन्छ। क्रेडिट क्रिएसन भनेको चाहिँ त्यो भन्दा बढी ऋण दिन सक्ने क्षमता हो। अब कसरी त्यो भन्दा बढी ऋण दिन सक्छ होला बैंकले हैन? बैंकले कसरी त्यो भन्दा बढी ऋण दिन सक्छ होला? क्रेडिट क्रिएसन गर्दाखेरि कसरी दिन सक्छ होला? कसरी सक्छ होला भन त? 1 लाख रुपैयाँ भनेपछि त 1 लाख भन्दा बढी त सक्दै नसक्नु पर्ने हो। तर बैंकले के गर्छ रे भने यो क्रेडिट क्रिएसनमा जस्तै मान तिमीले 1 लाख रुपैयाँ मुद्दतीमा छ, 1 लाख रुपैयाँ मुद्दतीमा भएपछि उले कतिसम्म तिमीलाई लगानी गर्न सक्छ? त्यसको ब्याजको हिसाब गरेर लगानी गर्न सक्छ सर। हैन, तिमीलाई बैंकले 1 लाख मुद्दतीमा ल्यायो भने 1 लाखै दिन सक्छ नि, हैन र? त्यो भन्दा बढी सक्छ र? सक्दैन। बैंकले जति डिपोजिट ल्यायो त्यति मात्रै लेन्डिङ गर्न सक्ने हो नि। भनेको 1 लाख तिमीले डिपोजिट कलेक्सन गर्यौ भने तिमीले दिन सक्ने भनेको पनि 1 लाखै हो। तर बैंकले के गर्दिन्छ भने बैंकले दिन सक्ने 1 लाख हो हेर है, बैंकले दिन सक्ने त 1 लाख हो। तर 1 लाख मध्ये उले के भनिदिन्छ, मैले दिने तपाईलाई 1 लाख हो, तर 1 लाख मध्ये तपाईले अहिले कति मात्रै प्रयोग गर्नुहोस्? 50% मात्र प्रयोग गर्नुहोस्। यसको 50% मात्रै तपाईले अहिले भर्खरै प्रयोग गर्न सक्नुहुन्छ भन्छ। अब 1 लाखको 50% मात्रै भनौ भने उसले अब कति अहिले तिमीलाई दिने भयो? 50,000। 50,000 तिमीलाई दिने भयो। तर तिमीलाई लोन उले कति दिएको हो? 1 लाखै दिएको, एक हिसाबमा हैन, 1 लाखै दिएको। तिमीलाई 1 लाख नै लोन दिएको। तर उले भनेको के मात्रै हो भने अहिले भर्खरै तपाईले धेरै प्रयोग नगर्दिनुस्, कति मात्रै प्रयोग गर्नुस् लिमिट? 50,000 मात्र। 50,000 मात्रै प्रयोग गर्दिनुस्। तिमीले 50,000 पैसा लग्यौ हैन? अब बैंकले फेरि थप कति लगानी गर्न सक्ने भयो त? 50 थप्न सक्ने भयो। बैंकले कति थप्न सक्ने भयो भने फेरि 50,000 त फेरि थप्न सक्ने भयो नि त उले। हेर्दाखेरि तिम्रो के देखियो? 1 लाख जस्तो देखियो। तर बैंकले अहिले कति लगानी गरिसकेछ भन त? 1 लाख लगानी गरिसक्यो भने कहाँ 1 लाख गर्छ? 1,50,000 लगानी गरेन? कसरी सर? कसरी आकृति? सबैले सुनेछौ नि? पहिले यता सुन्नुस् है सर, के हुन्छ भने
पहिले युज गरिसकेको पछि कति 50,000 रहन्छ होइन सर, पछि 50,000 एड गरेपछि त अनि पहिलाको 50,000 कटिसकेपछि खातामा त कति 1 लाख रहन्छ नि, त्यसरी टोटल युज भनेको 150 त लोन भयो नि सर। हो गुड, 1,50,000 उसले लोन डिस्बर्स गर्न सक्यो, जबकि उसले डिपोजिट ल्याएको कति पैसा हो? 1 लाख 1 लाख हो के? 1 लाख हो, यसलाई के भन्छ भने क्रेडिट क्रिएसन भन्छ। हेर तिमीलाई उसले जम्मा दिन सक्ने, सबैले ध्यान देऊ है, यो क्रेडिट क्रिएसन तिमीहरूले यो आएर बुझ्यौ भने बुझ्छौ, नभए त्यहाँ बुकमा हेरेर बुझिन्न। अब यो साख सिर्जना भनेको के हो भन्दाखेरि ब्याङ्कले सङ्कलन गरेको निक्षेप भन्दा बढी लगानी गर्न सक्ने क्षमता हो है। साख सिर्जना गर्ने भनेको डिपोजिट कलेक्सन गरेको भन्दा लेन्डिङ गर्न सक्ने क्यापासिटी चाहिँ एक्सेस क्यापासिटी ओभर देन डिपोजिट क्यापासिटी अथवा डिपोजिट अमाउन्ट हो। जस्तै मान इक्जाम्पलको लागि हामीले ब्याङ्कले चाहिँ 1 लाख रुपियाँ कसैबाट मुद्दती ल्याएको छ, ब्याङ्कले 1 लाख मुद्दती ल्याउनको लागि 1 लाख नगदै ल्याउनु पर्छ, नत्र हामीले अब मैले 50,000 पछि ल्याउँछु, अहिले 50,000 ल्याउँछु, मेरो 1 लाखको मुद्दतीको रसिद बनाइदिनुहोस् भनेर ब्याङ्कले बनाइदिन्न, 1 लाख नै दिनुपर्छ। तर तिमीलाई के दियो भने ब्याङ्कले 1 वर्षसम्म प्रयोग गर्न पाउने गरी, 2 वर्षसम्म प्रयोग गर्न पाउने गरी तिमीलाई ब्याङ्कले 1 लाख नै लोनको लिमिट दिन्छ। ल 1 लाखको तिम्रो लोन एप्रुभ भयो। तर एप्रुभ हुँदाखेरि मैले अगाडि भने तिमीहरूलाई कति तिमीले प्रयोग गर्न पर्छ भन्दा 50% प्रयोग गर्न पर्छ भन्यो। अझ ब्याङ्कले उल्टै भन्यो, अझ हामीले अझ कम प्रयोग गर्न सक्छौँ अझ हैन। 50%, 40%, 30% मान्छे त लोन लिएर लिमिट राखेर कारोबारै नगर्ने, ब्याज तिर्न पर्दैन गरे भनेर बस्ने मान्छेहरू पनि हुन्छन्। त्यसैले उसले 50% मात्रै तिमीलाई यो वर्षमा लैजानै पर्छ है भन्यो भने 1 लाख रुपियाँ तिमीलाई ऋण दियो, 50% मात्र जसरी लैजान पर्छ है भन्यो भने तिमीले जम्मा 50,000 मात्रै लैजान्छौ, जबकि तिम्रो लोन कति पास भएको हो? 1 लाख पास भएको हो। 1 लाख तिमीले ऋण लियौ, पैसा कति मात्रै लियौ ब्याङ्कबाट? 50,000 मात्र। 50,000 मात्रै लियौ, बाँकी 50,000 त मुद्दतीको पैसा थियो नि, त्यो पैसा चाहिँ 1 लाख मध्ये 50,000 तिमीले लियौ भने 50,000 अर्का लगानी गर्न सक्छ कि सक्दैन त नि? सक्छ। 50,000 अर्कालाई सक्छ। अझ तिमीले अझ पनि अझ लामो गएर बुझ्यौ भने त के हुन सक्छ, त्यो 50,000 पनि दुई जनालाई हुन सक्छ के हैन र? 25 नि हुन सक्ने भयो भन्न खोजेको। त्यो चाहिँ अब 50,000 को लिमिट दिएर फेरि 25,000 गर्न पनि सक्छ। त्यसैले त्यो डिपोजिट अमाउन्ट भन्दा बढी लेन्डिङ गर्न सक्ने जुन क्यापासिटी छ त्यसलाई चाहिँ क्रेडिट क्रिएसन भनेर भन्छ। तिमीहरूले बुझ्ने कुरा यही हो। सर यता सुन्नुहोस् न, सर यता सुन्नुहोस् न, मानौँ कि मैले ग्लोबल आइएमई मा अहिले 1 लाख रुपियाँ छ मेरो हैन, खातामा छ। गुड। त्यहाँबाट मैले 1 लाखकै लोन लिन खोजेँ हैन, 1 लाखकै लोन लिन खोज्यौ हैन, त्यसमा 50% मात्र 50,000 रुपियाँ मात्र मलाई दियो। मैले अगाडि तिमीहरूलाई भनेको इक्जाम्पल अनुसार जति मिल्छ त्यति दियो मान न। जस्तै मैले अब त्यो डिबी को डिस्ट्रेस भ्यालु भन्छ, त्यसलाई डिस्ट्रेस भ्यालुको कति पर्सेन्ट दियो? 60% दियो कि 80% दियो कि कति दियो? 50,000 मानौँ कि 50,000 दियो भन्न खोजेको क्या। 50,000 दियो। अनि त्यो 50,000 मा मेरो 50,000 लर डिपोजिट गरेको मानौँ कि एक्स मान्छेलाई दियो, अर्को मान्छेलाई दियो हैन। अनि त्यहाँबाट बिचमा मैले अब बैंकको तर्फबाट हेर्नु पर्यो हैन हामीले। बिचमा मान्छेहरू अरू मान्छेहरूले डिपोजिट गरेका हुन्छन्, त्यो साइकल चाहिँ एकाउन्टिङ साइकल चलेको चलै हुन्छ हैन। तिमीले बाँकी 50,000 ल्याउँछौ, फेरि अर्को ठाउँमा त्यस्तै लगानी गरिसकेको हुन्छ, बचत आएको हुन्छ। त्यसैले बचत आउने लगानी गर्ने, बचत आउने लगानी गर्ने गर्दा जति बचत आएको छ त्यो भन्दा बढी उसको के देखिन्छ? अनि हामीले यसो हेर्दाखेरि यहाँ त 50% भएपछि त यतापट्टि साम भयो अनि कहाँ त बढी लगानीहरू त मेरोको 1 लाख रुपियाँले मैले राखेको 1 लाख डिपोजिटले त्यसैले कसरी 1,50,000 को डिपोजिटहरू त नि उके लगानीहरू त नि भन्न खोजेको मैले। तिमीले 1 लाख रुपियाँ राख्यौ हैन? हजुर। तिमीले 1 लाख रुपियाँ राखेर तिमीले कति ऋण लिन पाउँछौ रे? अघि मैले भने त्यहीको इक्जाम्पल भन न ल। तिमीले कति ऋण लिन पाउँछौ रे? 1 लाख रुपियाँ मुद्दतीलाई धितो राखेर कति ऋण लिन पाउँछौ? 50 अनि त्यसो भने हैन, मैले कति भने मैले भन त पुष्पा? 60% भन्नु हैन र? माथि डिपोजिटमा फिक्स डिपोजिटको मैले इक्जाम्पल गर्दाखेरि तिमीहरूले जस्तै 1 लाख रुपियाँ राख्यौ भने कति पर्सेन्ट?
90%। हो 90% प्लस 2% इन्ट्रेस्टमा भनेको तिमीले 1 लाख रुपियाँ राख्यौ भने तिमीले कति मात्रै ऋण निकाल्न पाउने भयो 90,000। 90%। 90,000 जबकि तिम्रो ऋण कति हो 1 लाखको हो अर्को 10 अरूलाई दिन्छ कि दिन्न दिन्छ। अनि मुद्दतीमा राखेको पैसाको त 1,10,000 गरायो त 1 लाख राखेको हो त्यसको चाहिँ कति बनायो 1,10,000। 1,10,000 गरायो मैले यहाँ दिएकोमा त यो त कति हुन सक्छ भने 1 लाखको 2 लाख क्रिएट गर्न नि सक्छ के र बैंकले कति पर्सेन्ट दिन्छ भन्नेमा डीबी को कति पर्सेन्ट हो भन्ने बुझ्नुपर्छ हामी डिस्ट्रेस भ्यालुको मैले डिस्ट्रेस भ्यालु भनेको फेयर मार्केट भ्यालु र डिस्ट्रेस भ्यालु भन्ने हुन्छ त्यो डिस्ट्रेस भ्यालुको कति पर्सेन्ट दिने हो त नि हैन कति पर्सेन्ट दिने हो त्यसको आधारमा जति थोरै पर्सेन्ट दिन्छ त्यति धेरै मार्केट क्रिएसन क्रेडिट क्रिएसन के हुन्छ बढी हुन्छ सर यता सुन्नुहोस् न त्यसो भए सर यता सुन्नुहोस् न त्यसो भए मैले 1 लाख रुपियाँमा 90,000 रुपियाँ मलाई लोन दियो तर 1 लाखकै ब्याज लिन्छ 90,000 को ब्याज लिन्छ तर तिम्रो लिमिट कति हुन्छ 1 लाख हुने हो लिमिट 1 लाख हुन्छ त्यसो भए त 90,000 रुपियाँ मलाई दियो 10,000 रुपियाँ एक्स मान्छेलाई दियो हैन उसले त एक हिसाबले मसित 1 लाखकै अरे 90,000 तिमीलाई दियो 90,000 मा तिमीलाई दिँदाखेरि तिमीले जति 1 लाख को ब्याज पाउँथ्यौ त्यो भन्दा बढी ब्याज उले 90,000 बाट तिमीलाई बढी लिइसक्यो कि सकेन 90,000 बाट तिमीलाई 1 लाख को भन्दा नि बढी ब्याज लिइसक्यो उता थप उले थप लगानी गर्यो के अब मानम कि अब म एक हिसाबले म सहकारी यहाँ बसे हैन हैन सर मैले तपाईसित 1 लाख रुपियाँ मागे हैन जुन तपाईले राख्नु तपाईले मलाई लोन दिनु पर्यो भने मसँग आउनु हो मैले चाहिँ तपाईले ल 90,000 रुपियाँ दिए हैन तपाईले मैले 1 लाख रुपियाँ मैले त्यस्तो भनेको हैन तिमी 1 लाख रुपियाँ ठीक छ तिमीले 1 लाख रुपियाँ लैजाऊ भने मैले तर 1 लाख रुपियाँ लाने मध्ये अहिले तपाईले कति मात्रै लैजानुस् 50,000 मात्रै लैजानुस् है भने त्यो चाहिँ 1,50,000 को कारोबार हुन्छ बैंकले दिने लिमिटमा अहिले तिमीले 1 लाख रुपियाँको 1 लाख रुपियाँ नै दिन्न हजुर यो वर्ष यति निकाल्नुस् यो वर्ष यति निकाल्नुस् यो वर्ष यति निकाल्नुस् भनेर बैंकले टार्गेट दिएको हुन्छ त्यसको हैन एकैचोटी ठुलो पैसा सबै पैसा आजै निकाल्नुस् त कहाँ भन्छ बैंकले भन्दैन त्यो किन भन्दैन भने उले क्रेडिट क्रिएसन गर्नै सक्दैन त्यो कारणले क्रेडिट क्रिएसन भनेको तिमीहरुलाई मैले यहाँ बुझाउँदाखेरि एक्जाम्पल जति जसो बुझे पनि तिमीहरुले 1 लाख को 2 लाख भनेर बुझे पनि 1 लाख को 1,50,000 बुझे पनि 1 लाख को 1,10,000 भनेर बुझे पनि तर के कुरा बुझ्न पर्यो भने डिपोजिट गर्ने डिपोजिट क्यापेसिटी भन्दा लेन्डिङ क्यापेसिटी बढी हुने भनेको चाहिँ के रहेछ क्रेडिट क्रिएसन रहेछ यो कुरा चाहिँ ठीक छ यहाँ यता सुन्नुहोस् न यहाँ मैले मुख्य कुरो बुझ्न गाह्रो भयो क्या मानम कि एउटा सहकारीमा मानम कि ल तपाईको घरपालुवा सहकारी छैन त्यसमा मैले काम गरे हैन तपाईले त्यहाँ 1 लाख रुपियाँ डिपोजिट गर्नु हैन हैन अब म चाहिँ अब मैले के भने तपाई फेरि लोन लिन आउनु 1 लाख को अनि मैले तपाईलाई के भने 90% हो नि त्यसमा 90 को 45,000 रुपियाँ अहिले लैजानुहोस् बाँकी 45,000 रुपियाँ पछि अर्को वर्ष लैजानुहोस् भनेर भने हैन मैले त्यसमा भन्न पाउन्नौ ए त्यो मुद्दतीमा त तिमीले 90% दिने 90,000 दिनै पर्छ अहिले भक्करै मुद्दतीमा अहिले भक्कर तिमीले 90,000 जुन पैसा ल्याएर राखेको अरु जस्तै तिमीले घर जग्गा यताउति कुरा हो नि घर जग्गा अरु धितो राखेर लानी हो भने यति पैसा लैजानु ए त्यसो भए मुद्दतीमा त्यस्तो भन्न पाइएन मुद्दतीमा 90,000 दिए हैन मैले तपाईलाई भन्न पाइएन मुद्दतीमा 90,000 दिए हैन तपाईलाई हजुर अनि मैले त्यहाँ 90,000 को लोन इन्ट्रेस्ट लिन्छु कि 90,000 बढीको लिन्छु तपाईको क्षेत्रमा मात्र 10,000 90,000 को ब्याज लिन्छौ जबकि त्यो 90,000 को ब्याज भनेको तिमीले 1 लाख को दिने ब्याज भन्दा नि बढी हुन्छ ए त्यो मैले 10% ल्याउँछ नि त त्यही भएर त्यो बढी हुन्छ अब 90,000 को तिमीले मैले 10% मा राखेको हो भने मैले कति तिर्नु पर्यो अब 12% दिनु पर्यो हो 12% तिर्नु पर्यो त्यसले गर्दा त्यो कभर गरिकिन माथि पुगिसक्छ ए अनि 10,000 को छुट्टै भयो यता 10,000 को छुट्टै लिन्छ ए त्यसो हो यो कन्सेप्ट चाहिँ क्रेडिट क्रिएसनको कन्सेप्ट हो अब अर्कोमा हामी जाउँ
तर सर यता सुन्नुहोस् न, एक हिसाबले लोजिकले हेर्दाखेरि लगभग 10 लाखको उगा 1 लाखको अथवा 90,000को 12% का दरले लिने भए तपाईलाई, अनि प्लस 10,000 को 12% का दरले लिने भए हैन अर्को मान्छेलाई। किन 10,000 को 12% का दरले लिने अर्कोलाई त? दुर्गा तिमीले किन र सरलाई बोल्दै नदिने? टाइम लस्ट भइसक्यो। नबोला त धेरै, तिमी सुनेर बस। अर्कोलाई त 10,000 को त 12% किन लिन्छ त? 15-16% लिन्छ भने जति पर्सेन्ट छ त्यहाँ लिन्छौ। अर्कोलाई त मेरो पो 10% को 2% भन्दा बढी लिनौ, त्यही भएर उ गर्ने। ठिक छ, कन्सेप्ट बुझौँ। अब यस पछाडि अर्को मैले तिमीहरूलाई फङ्सन्स अफ एजेन्ट भन्नेमा भने, अब यो गर्न पाउने हेर, कमर्सियल ब्याङ्कले गर्न पाउने, अरूले चाहिँ गर्न नपाउने एउटा मुख्य काम भनेको यो हो। यार कमर्सियल ब्याङ्कले गर्न सक्ने र अरू फाइनेन्सियल इन्स्टिट्युसनहरूले गर्न नसक्ने भनेको चाहिँ के हो भन्दा यो एजेन्टको फङ्सन हो। यहाँभित्र पनि अब के फङ्सन त अरू पनि छ। जस्तै अब हामीले पर्चेज एन्ड सेल अफ सेक्युरिटिज है, अब यो अहिले तिमीहरूले मर्चेन्ट ब्याङ्किङको कन्सेप्ट पढिसकेको छौ मेरो विचारमा हैन, विप्लव सरले पढाइसक्नु भएको छ। त्यो मर्चेन्ट ब्याङ्किङमा तिमीहरूले यिनीहरूले के गर्न सक्छन् कमर्सियल ब्याङ्कले भन्दाखेरि हाम्रा सेक्युरिटीहरू पर्चेज गर्न सक्छन्, सेल गर्न सक्छन्, यो फङ्सन कमर्सियल ब्याङ्कहरूले गर्छन्। त्यसपछि अर्को हामीले चाहिँ यो पेमेन्ट अफ बिल, जस्तै तिमीहरूले इलेक्ट्रिसिटी बिल चाहिँ युटिलिटी बिल भनेर मैले छुट्टै तलतिर राखिदिएको छु, यो बिलहरू पेमेन्ट गर्ने खालको कुरा काम ब्याङ्कहरूले गर्न सक्छन्। अर्को कलेक्सन एन्ड ट्रान्सफर अफ फन्ड कलेक्सन गर्ने अथवा फन्ड ट्रान्सफर गर्ने, एउटा शाखाबाट अर्को शाखामा, एउटा शीर्षकबाट अर्को शीर्षकमा पठाउने काम कमर्सियल ब्याङ्कहरूले गर्न सक्छन्। र अर्को जेनरल युटिलिटीहरू अरू विभिन्न प्रकारका कामहरू पनि गर्न सक्छन्। पहिलो चाहिँ त्यहाँ लेटर अफ क्रेडिट भनेर भन्छ है, हामीले चाहिँ यो उधारो शर्तको अथवा हामीले चाहिँ यो प्रतित पत्र भनेर भन्छौँ नेपालीमा। प्रतित पत्र भनेको चाहिँ हामीले ब्याङ्कहरूले, मैले अगाडि तिमीहरूलाई एउटा इक्जाम्पल भनेको थिएँ, ग्लोबल ब्याङ्कले आफ्नो एटिएम मेसिन सङ्घाई ब्याङ्क अफ चाइनाबाट किन्न खोज्यो। त्यसपछि त्यसको ग्यारेन्टी चाहिँ ग्लोबल ब्याङ्कले सङ्घाई ब्याङ्कलाई दिन सकेन। त्यसको बिचमा एउटा मर्चेन्ट ब्याङ्किङको रूपमा अथवा एउटा बिचमा बसेर कारोबार गर्ने ब्याङ्कको रूपमा उसले नेपाल राष्ट्र ब्याङ्कलाई रोज्यो। नेपाल राष्ट्र ब्याङ्क उसलाई उसको ग्यारेन्टी बस्दियो र सामान दिनुहोस्, यदि उसले पैसा तिरेन भने म पैसा तिर्दिन्छु भनेर भन्यो र त्यस्तो खालको ग्यारेन्टी बस्दिने काम गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, लेटर अफ क्रेडिट, प्रतित पत्र भनेर भन्छौँ। यो सामान्यतः इन्टरनेसनल मार्केटमा, इन्टरनेसनल बिजनेसमा यो अलि बढी प्रयोगमा हुन्छ लेटर अफ क्रेडिटको कन्सेप्ट है। याल्सी भनेर भन्छौँ। यो कमर्सियल ब्याङ्कहरूले मात्रै इस्यु गर्न सक्छन् है, यो अरूले गर्न सक्दैनन्। यो डेभलपमेन्ट ब्याङ्क, फाइनान्स कम्पनीहरूले यो इस्यु गर्न सक्दैनन्, यो कमर्सियल ब्याङ्कहरूले मात्रै इस्यु गर्ने यो लेटर अफ क्रेडिटको कन्सेप्ट। अर्को ट्राभलर चेक भन्ने छ हेर, यो ट्राभलर चेक भन्ने पनि तिमीहरूले सुनेको छौ होला, यात्रु चेक भनेर। अहिलेको जमानामा कसैले पनि पैसा बोकेर हिँड्दैन। अहिले त अब क्युआर कोड बोकेर हिँड्छन् मान्छेहरूले हैन, यो चेक पनि बोक्न छोडिसके। तर यहाँ हाम्रोमा ट्राभलर चेकको कन्सेप्ट दिएको रहेछ। यो ट्राभलर चेक भनेको चाहिँ यात्रा गर्ने मानिसहरूले हैन, त्यो विभिन्न ठाउँहरूमा जाँदाखेरि वाणिज्य ब्याङ्कहरूलाई अथवा ग्राहकको सरलताका लागि यो विभिन्न प्रकारका कार्डहरू अथवा हामीले त्यसको चाहिँ कार्ड हुन सक्छन्, डेबिट कार्ड हुन सक्छ, क्रेडिट कार्ड हुन सक्छ, जस्ता खालका विभिन्न प्रकारका इन्स्ट्रुमेन्टहरू इस्यु गर्छ र जो हामीले लगेर पेमेन्ट गर्दाखेरि अथवा देखाउँदाखेरि त्यहाँ चाहिँ प्रेजेन्ट गर्दाखेरि ब्याङ्कहरूले पैसा दिन्छ। त्यसलाई चाहिँ हामी ट्राभलर चेक भनेर भन्छौँ। यात्रुहरूलाई अहिले त यो ट्राभलर चेक पनि मान्छेले चेक लिएर हिँड्न छोडिसकेर एउटा चाहिँ क्युआर कोड लिएर हिँड्ने र त्यो क्युआर कोडको माध्यमबाट उनीहरूले पेमेन्ट गर्ने यो खालको सुविधा पनि ब्याङ्कहरूले दिन सक्छन्। तर हाम्रो यहाँ चाहिँ यो ट्राभलर चेकमा तिमीहरूले डेबिट कार्ड, क्रेडिट कार्डको कन्सेप्ट सम्झ है। ट्राभलर चेकहरू भनेको मान्छे विभिन्न ठाउँमा यात्रा गर्छन् हैन, विभिन्न ठाउँमा यात्रा गर्दाखेरि जस्तै मानव मेरो ब्याङ्कमा, मेरो ग्लोबल ब्याङ्कमा खाता छ, तर मेरो त्यहाँ चाहिँ के भयो भने ग्लोबल ब्याङ्कको खाता नभएको, ग्लोबल ब्याङ्कको शाखा नभएको अथवा त्यहाँ त्यसको एक्सेस नभएको ठाउँमा म पुगेँ। तर अब मैले त्यहाँ कारोबार गर्दाखेरि एटिएम मैले या सिटी छ भने मैले के भने या सिटी मेसिन जुन ब्याङ्कमा चल्छ त्यो ठाउँमा मैले गएर त्यसलाई साट्न सक्ने भएँ, अथवा एटिएमबाट झिक्न सक्ने भएँ, अथवा डेबिट कार्ड हो, क्रेडिट कार्ड हो प्रयोग गर्न सक्ने भएँ, अथवा क्युआर कोड हो भने क्युआर कोड मैले प्रयोग गर्न सक्ने भएँ। यो पनि ब्याङ्कले प्रोभाइड गर्ने अर्को प्रकारको फ्यासिलिटी हो। अर्को लकर फ्यासिलिटी भन्छ। लकर फ्यासिलिटी तिमीहरूले बुझेको छौ। लकर फ्यासिलिटी भनेको चाहिँ अहिले अब जहाँसुकै जतासुकै रिस्क छ र हामीले हाम्रा एसेट्सहरूलाई अथवा हाम्रा जो टेन्जिबल एसेट्सहरू छन् ती एसेट्सहरूलाई जतासुकै राख्ने कुरा जोखिमको हिसाबले पनि ठिक छैन र त्यसमा अब ब्याङ्क के अरे मानिसहरूले के गर्न सक्छन्, सेक्युरिटीको रूपमा
त्यसलाई बैंकमा राख्न सक्छन्। जस्तै गहनाहरू, सुनहरू हैन अथवा अरू बहुमूल्य सामानहरू केही छन् भने बैंकमा एउटा लकर फ्यासिलिटी भन्ने हुन्छ। त्यो लकर फ्यासिलिटी लिएर एउटा उनीहरूले बक्स कतिवटा बक्स किन्ने हो, त्यो बक्स किनेर त्यहाँ लगेर मान्छेहरूले सामान राख्ने र सामान राखिसके पछाडि 1 वर्षको 100 रुपैयाँ 200 रुपैयाँ बैंकलाई चार्ज तिर्ने र आफ्नो त्यो सुविधा पनि प्रयोग गर्न सक्छन्। अर्को सुविधा भनेको लकर फ्यासिलिटी भनेको हामीले सामान राखे बापत बैंकलाई प्रोभाइड गर्ने पैसा हामीले प्राप्त गर्छौं र त्यो सामान राख्न बैंकले दिन्छ। उसको बैंकले पैसा राख्ने ठाउँलाई के भन्छन् थाहा छ? बैंकले पैसा राख्ने ठाउँलाई के भन्छ? जहाँ हाम्रो बैंकले पैसा राख्छन् नि त्यो पैसा राख्ने ठाउँलाई के भन्छन् थाहा छ? यो अरु पनि बोला न, दुर्गा मात्रै बोल्ने अरु नबोल्ने भयो के? दुर्गा फेरि बोलेको बोल्दै गर्ने अरु बोल्दै नबोल्ने भयो। जहाँ हामीले पैसा राख्छौं नि बैंकलाई त्यसलाई चाहिँ भल्ट भन्छ है। भल्टमा हामीले त्यही भल्टमा के गरिदिन्छ? सुन गरगहनाहरू बहुमूल्य सम्पत्तिहरू हामीले त्यहाँ राख्छौं। त्यो राखिसके पछाडि वर्षभरि तिमीले त्यो सुविधा लिन्छौ, त्यहाँ लगेर राख्छौ र निश्चित वर्षमा 100 रुपैयाँ 150 रुपैयाँ अथवा हामीले उनीहरूले बैंकले जति तोकेको हुन्छ त्यो अनुसारको हामीले सर्भिस चार्ज तिरेर फी तिरेर त्यहाँ राख्छौं। त्यसलाई हामी लकर फ्यासिलिटी भनेर भन्छ। अर्को यो मनी चेन्जर भन्ने पनि काम पनि गर्छ, मनी एक्सचेन्ज गर्ने काम पनि गर्छ कमर्सियल बैंकहरूले है। कमर्सियल बैंकहरूले गर्ने अर्को मनी चेन्जको कुरा अथवा एक्सचेन्जको कुरा पनि हो। यो कमर्सियल बैंकले यो दुईटा काम, यो मनी चेन्जरको काम र लेटर अफ क्रेडिटको काम, यो त तिमीहरूले सम्झ। यो दुईटा चाहिँ कलेज बाहेक अरूले दिन सक्दैन भन्दाखेरि अरू बैंकहरूले कमर्सियल बैंक बाहेक अरूले दिन सक्दैनन् है। मनी चेन्जर भनेको चाहिँ जस्तै US डलर साट्ने, त्यसपछि गएर अब के भन्छ चाइनाको के हो रे? चाइनाको करेन्सीलाई के भन्छन्? एन ल हजुर जापानको लागि एन भन्छ, जापानको लागि एन भन्छन्, चाइनाको लागि युआन भन्छन् हैन, मलेसियाको लागि दिराम भन्छन्। यस्तै यस्तै खालका करेन्सीहरूलाई साट दिने अथवा हामीले हाम्रो करेन्सीलाई फरिजन अथवा USD मा अमेरिकन डलरमा लैजाने, अरू करेन्सीहरूलाई अमेरिकन डलर मार्फत नेपाली करेन्सीमा ल्याउने र नेपाली करेन्सीलाई फेरि उनीहरूलाई प्रोभाइड गर्ने, त्यो काम पनि कसले गर्छ? मनी चेन्जरले गर्छ। तिमी जस्तै कुनै अब म अमेरिका जान पर्ने भयो भनेपछि तिमी बागलुङमा गएर ग्लोबल बैंकमा माछापुछ्री बैंकमा गएर हामीसँग भएको पैसा USD साटेर हैन म यस्तो यस्तो जाँदैछु भनेर हाम्रो भिजा देखाएर अनि त्यसपछि भिजा देखाइसके पछाडि उनीहरूले कति डलरसम्म साट्न पाउने एउटा व्यक्तिले त्यो कुरा चाहिँ नेपाल राष्ट्र बैंकले छुट्याएको तोकेको हुन्छ। त्यो भएपछि तिमीले 300 डलर हो कि 500 डलर हो कि कतिसम्म तिमीले साट्न पाउने र त्यो बैंकले तिमीलाई हाम्रो पैसा दिएर अमेरिकन पैसा तिमीलाई दिन्छ। त्यसलाई चाहिँ के भन्छ? मनी चेन्जरको काम गर्ने भन्छ। त्यो मनी चेन्जरको काम पनि कमर्सियल बैंकहरूले गर्न सक्छन् है। यो विभिन्न प्रकारका कामहरू गर्न सक्छन्। अब अरू हामीले चाहिँ अब यो तिमीहरूले अरू पनि सेवा प्रवाह गर्न सक्छन्। जस्तै हेर त, पहिलो हामीले सर्भिसेस प्रोभाइडेड बाई बैंक भन्नेमा हामीले त्यहाँ के भनेको छ भन्दा इन्डिभिजुअल बैंकिङको कुरा गर्छ, इन्स्टिट्युसनल बैंकिङको कुरा गर्छ, ग्लोबल बैंकिङको कुरा गर्छ। अहिले त यो जति पनि हाम्रा जोइन्ट भेन्चर बैंकहरू छन् नि, ती जोइन्ट भेन्चर बैंकहरूले त अहिले हाम्रो बैंकिङलाई चाहिँ ग्लोबल बैंकिङमा लगेका छन्। हामी जहाँसुकैबाट कारोबार गर्न सक्ने। अहिले तिमी जस्तै मान स्ट्यान्डर्ड चार्टर बैंकसँगको तिम्रो खाता भयो भने विश्वका विभिन्न 152वटा देशमा तिमीहरूले चाहिँ कारोबार गर्न सक्ने यी विभिन्न प्रकारका सुविधाहरू छन्। जस्तै तिमीहरूले SBI मा खाता भयो, एभरेस्ट बैंकमा खाता भयो र नेपाल र इन्डियामा कारोबार गर्न पाउने। त्यसपछि गएर अब हामीले चाहिँ नबिल बैंकमा कारोबार भयो के रे खाता भयो भने हामीले पाकिस्तानमा, त्यसपछि गएर साउदी अरबमा कारोबार गर्न पाउने। लक्ष्मी बैंकमा खाता भयो भने चाहिँ कोरियामा कारोबार गर्न पाउने। योसँग सम्बन्धित विभिन्न प्रकारका जोइन्ट भेन्चर बैंकहरू छन्। तिनले बैंकिङ सेक्टरलाई चाहिँ अथवा हामीले प्रोभाइड गर्ने सेवालाई चाहिँ के बनाएका छन्? ग्लोबल सेक्टरमा लगेका छन्, ग्लोबल बैंकिङको कन्सेप्टमा गएको छ। र अर्को मैले चाहिँ यो बैंक फन्डिङमा हेर्दा एउटा चाहिँ यो अरू कसरी बैंकले पैसा लिन्छन् यसको बारेमा मैले धेरै कुरा गफ गरिन। कसरी बैंक ग्लोबल के रे बैंकहरूले चाहिँ पैसा लिन्छन्, ग्लोबल्ली उनीहरूले कसरी कलेक्ट गर्छन् भन्दा यो तीनटा तरिकाबाट गर्दा रहेछन्। एउटा चाहिँ डिपोजिट कलेक्सन गरेर मैले अगाडि सुरुमा हामीले पढिसकियो। अर्को बोरोइङ फ्रम सेन्ट्रल बैंक, कहिलेकाहीँ अप्ठ्यारो पर्यो भने राष्ट्र बैंकबाट पनि उनीहरूले पैसा लिन सक्छन्, ऋणको रूपमा पैसा लिने र त्यो चाहिँ र अरू आफ्नो कारोबार चलाउन सक्छन्। अर्को अदर नन डिपोजिट बोरोइङ, सर्ट टर्म एन्ड लङ टर्म लोन अथवा डिभेन्चरहरू, बोन्डहरू यस्ता खालका पनि इस्यु गर्न सक्छन्। र अर्को उनीहरूले सोर्स भनेको के हुन सक्छ?
कमन स्टक अथवा उनीहरूले अब ब्याङ्कहरूले कसरी पैसा प्राप्त गर्छन् भन्दा डिपोजिटबाट प्राप्त गर्छन्, सेन्ट्रल ब्याङ्कबाट ऋणको रूपमा लिन सक्छन्, अथवा हामीले डिबेन्चर बोन्डहरू इस्यु गर्न सक्छन् वा कमन स्टक के गर्न सक्छ इस्यु गर्न सक्छन्। यो विभिन्न प्रकारका कामहरू के अरे हुन सक्छन्। अब मैले एउटा यसमा तिमीहरूलाई काम लाग्ने है, तिमीहरूलाई काम लाग्ने एउटा यो एउटा वेबसाइट राखेको छु। यो वेबसाइट एकपटक सरस्वती तिमीहरूले हेर्नु, यो राम्रो छ। मैले त्यहाँ हेरेकोमा म त्यतातिर गएँ है। सर त्यसलाई कपी गरेर ग्रुपमा पेस्ट गर्दैन नि? होइन त्यो हुन्न, धेरै छ त्यो। वेबसाइटलाई मात्र कपी गरेर पेस्ट गरिदिनुहोस् भनेको। त्यो त त्यहीँ राखिदिइसकेको छु मैले। ग्रुपमा राखिदिइसक्नुहुन्छ? त्यो मैले ग्रुपमा राखिसकेको छु। मैले यहाँ तिमीहरूलाई एकपटक हेराएँ त्यो। किन यति स्लो भयो त? सर ग्रुपमा आएको छैन त? ग्रुपमा होइन, मैले त्यही उसमा राखेको। स्लाइडमा देखिए होइन अहिले स्लाइड? स्लाइडमा भन्दा नि ग्रुपमा त्यो कपी गरेर राखिदिनु नि सर, सजिलो हुन्छ भनेर। ल ल ल, अब यो खुल्ला जोस्, ठिक छ। मैले यो ग्रुपमा राखिदिउँला। यसमा तिमीहरूलाई यसले यसो कुरा गरेको छ। यो पछाडिको बाँकी कुरा चाहिँ मैले यो क्यापिटल रिक्वायरमेन्टको केस चाहिँ भोलि गर्छु है। यो भयो, तिमीहरूलाई यहाँ देखाउनु पर्ला भनेको, देखिएन क्या, स्लो भयो। यो तिमीहरूले खोलेर हेर्नु, त्यहाँ भएको नयाँ केस केही रहेछ भने फेरि बाँकी भोलि छलफल गरौँला। यति गरेर हुन्छ? हुन्छ सर। यसमा केही